नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म डाक्टर किशोर खत्री बाल रोग विशेषज्ञ म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बाल बालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूर दराजबाट फलो गर्नुहुने माया गर्नुहुने सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बाल बालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग केही बेरको लागि प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने जिज्ञासा राख्न सक्नुहुनेछ। र अहिले अब जाडो दिन सुरु हुँदैछ, बाल बालिकाहरू प्रायःजसो बिरामी हुने भनेको मौसम परिवर्तनले गर्दा यिनीहरू बिरामी हुने गर्छ। र अहिले चिसो दिन सुरु भएसँगै बाल बालिकाहरूमा इन्फ्लुएन्जाको सङ्क्रमण बढ्ने खतरा त्यत्तिकै बढी नै हुन्छ। बाल बालिकाहरूलाई इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणबाट रुगाखुकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, छाती घ्यारघ्यार हुने, मांसपेसीहरू दुख्ने, स्तनपान गर्न मन नलाग्ने जस्ता विभिन्न समस्याहरू हुनसक्छ। र कहिलेकाहीँ त्यसका जटिलताहरूले बच्चाहरूलाई त्यसले सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन बनाएर निमोनिया हुने, त्यस्तै गरेर मुटुमा समस्या, मायोकार्डाइटिस, त्यस्तै गरेर इन्केफलाइटिस, एसेप्टिक मेनिन्जाइटिस, मस्तिष्क ज्वरो जस्ता विभिन्न जटिलताहरू हुँदै बच्चालाई अस्पतालमा भर्ना गर्नुपर्ने, त्यस्तै गरेर आइसियुमा, पिआइसियुमा भेन्टिलेटर सपोर्ट सहित आवश्यक पर्ने खतराहरू र कहिलेकाहीँ ज्यान समेत लाने गर्न सक्छ। त्यही भएर यसका जटिलताहरूबाट, इन्फ्लुएन्जाका जटिलताहरूबाट बचाउनको लागि बालबालिकाहरूलाई इन्फ्लुएन्जाको भ्याक्सिन, इन्फ्लुएन्जाको विरुद्ध भ्याक्सिन लगाउन जरुरी हुन्छ। र यो भ्याक्सिन 6 महिना पुगेपछि लगाउन सुरु गरिन्छ। यदि 6 महिना पुरो भइसक्यो भने बच्चालाई पहिलो डोज लाग्छ र त्यसको 28 दिनपछि बुस्टर डोज लाग्ने गर्छ। र प्रत्येक साल बच्चालाई एक एकवटा बुस्टर दिँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म यो भ्याक्सिन लगाउन जरुरी हुन्छ। त्यही भएर म यो कार्यक्रम मार्फत म सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई, यदि हजुरहरूले इन्फ्लुएन्जाको भ्याक्सिन आफ्नो शिशुलाई लगाउनु भएको छैन भने यो भ्याक्सिन डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन सुरक्षित छ, ढुक्क भएर आफ्नो बाल स्वास्थ्य क्लिनिकमा गएर लगाउनु होला। नेपाल सरकारले अहिलेसम्म यो भ्याक्सिनलाई निशुल्क रूपमा सुरु गर्न सकेको छैन। यो भ्याक्सिन हजुरहरूले किनेर लगाउनुपर्छ। ढुक्क भएर यो भ्याक्सिन लगाउनु होला। र धेरैजना अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ, सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। शर्मिलाजीले, सर म पाल्पाबाट, मेरो बेबी 13.5 महिनाको भयो, 10 केजी छ, कस्तो वेट हो भनेर सोध्नु भएको रहेछ। ठिक छ हजुर, राम्रो तौलो। रञ्जनाजीलाई गुड मर्निङ। र रिकेशजीले, 7 महिनाको बच्चालाई दही खाना दिन मिल्छ? हजुर मिल्छ। सीतारामजीले, सर यो टाउको गोलो पानी के, बच्चाको पोजिसन चेन्ज गरेर सुताउनु होला। सुनिल कुमारजीलाई गुड मर्निङ। शर्मिला हमालजी लेख्नु भएको छ, हेलो डक्टर, मेरो बेबी पलङबाट लडेको हो, भोमिट पनि गरेको हो एकपटक, केही हुन्छ कि नाइ? अनि बाबुको बेला बेलामा आँखामा मात्र एलर्जी आउँछ अनि फेरि हराउँछ, के भएको होला भनेर शर्मिलाजी लेख्नु भएको रहेछ। यदि बच्चालाई बेहोस भएको छैन, नाकान घाँटीबाट बिल्डिङ भएको छैन, तार तार बान्ता भएको छैन, सिजरहरू आएको छैन भने डराउनु पर्दैन। उनीहरूको टाउको लचकदार हुन्छ, एकातिरबाट यो चोट लाग्यो भने त्यो फोर्स अर्कोतिरबाट निक्लिहाल्छ। त्यही भएर उनीहरूलाई टाउकोमा चोट लागेको कुनै पनि लक्षणहरू छैन भने डराउनु पर्दैन। र आँखामा त्यस्तो एलर्जी छ भने एकपल्ट डक्टरलाई देखाउनु होला। हजुर निरोलाजीले, डक्टर साहब नमस्कार, मेरो बेबी रुन थालेपछि बाबुको नाकै एकदम धेरै रुन्छे, के भएर होला? 2 महिना कम्प्लिट भयो भनेर। नर्मली बच्चाहरू स्तनपान गर्ने 6 महिनाभन्दा मुनिका बच्चालाई कोलिकी पेन हुन्छ, त्यो कारणले हुनसक्छ। पेटमा यसो गरेर मसाज गरिदिनु गर्नुलाई, स्तनपान गरेपछि तलदेखि माथि डकार्ने गर्नुलाई। अर्चनाजीले, मेरो नानी 15 महिनाको बहिनी अझै लगाएको छैन, अब लगाउँदा हुन्छ? हजुर हुन्छ। धेरैजना आमाहरूले सोध्नु भएको छ, बच्चाहरू ठुलो भइसक्यो, 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, मैले अहिलेसम्म लगाएकै छैन, सानैबाट लगाउनु पर्ने कि अब लगाउनु मिल्छ त भनेर अर्चनाजी जस्तै धेरै आमाहरूलाई बुवाहरूलाई यो मनमा लागेको जिज्ञासा हो। ढुक्क भएर लगाउनु होला। हजुर चिता छेत्रीजीलाई नमस्ते। अनि ऐन्द्रियाजी, डाक्टर साहब मेरो छोरा 14 महिना पुरा भएको छ, मैले मेरो नियमित विशेषज्ञलाई देखाइरहेको छु, तर पनि छोरालाई घर घर खोकी लागिरहेको, जसको लागि आस्थालिन र बुडेकट नियमित चलाइरहेको छ तर घ्यार घ्यार कम भएको छैन भनेर लेख्नु भएको रहेछ। ठिक छ हजुरले डक्टर साहबको सल्लाह अनुसार एलर्जीको औषधि चलाइरहनु भएको छ, ठिक छ, त्यो औषधि राम्रो छ। र हजुरले फ्लूको भ्याक्सिन लगाउनु भएको छैन भने
फ्लूको भ्याक्सिन छ महिना पुगेपछि लगाउन सुरु गर्नुपर्छ। विशेष गरेर मुटुमा समस्या भएका दम रोगका बिरामीहरू जसको छातीमा एलर्जी हुन्छ, रोगसँग लड्ने क्षमता कम भएका बालबालिकाहरू, रक्त रोग भएका बालबालिकाहरूको लागि त झन् यो एकदम जरुरी हुन्छ। त्यही भएर हजुरले एउटा फ्लूको सर दिनुभएको छैन भने डाक्टर साहबको सल्लाह अनुसार फ्लूको सर पनि लगाइदिनु होला। सबैजना अभिभावक ज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। सर नमस्ते, मेरो बाबु 5 महिनाको भयो, खोकी लागेको छ, नर्मल स्लाइन र बाफ दिनुपर्छ भनेर हुन्छ दिनुहोला। सबैजना अभिभावक ज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर उत्तर दिन खोजिरहेको छु। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला, र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला मेरो यो अनुरोध छ। यदि हजुरहरूले सेयर गर्नुभयो भने हजुर जस्तै अन्य अभिभावक ज्यूहरूलाई मनमा लागेको जिज्ञासा मेटिन सक्छ। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कृपया जति सक्यो हजुरहरूले सेयर गरेर मद्दत गरिदिनु होला। सीताजीले लेख्नुभयो, डक्टर मेरो नानी 11 महिना भयो, नौ महिना सुई लगाएको छैन, अब लगाउनु हो कि भनेर लेख्नु भएको छ। हुन्छ, लगाइदिनु होला हजुर। अञ्जनाजी गुड मर्निङ डक्टर साहब, भिटामिन डी सबै बेबीलाई खुवाउनुपर्छ, 6 महिना पुग्यो बेबी, खुवाउनुपर्छ हजुर, खुवाउनुपर्छ, खुवाउनु होला। सुनिल कुमार, हजुरको लाइफ सधैँ हेर्छु डक्टर साहब भनेर लेख्नु भएको छ, ल धन्यवाद छ हजुरलाई। र हजुरहरूले सेयर पनि गरिदिनु होला सुनिलजी, सबैजना अभिभावकज्यूहरूलाई मेरो यो अनुरोध छ। डक्टर मेरो नानीको मुखबाट सानो फोका जस्तो आएको छ गिजामा, किन होला, त्यो एकपल्ट चेक गर्नै पर्छ। डक्टर नमस्ते, मेरो बाबुलाई अस्ति नै 102 फिभर आयो, अनि इमर्जेन्सीमा लगेर चेकअप गराएको, अनि निको हुँदैछ छ भनेर लेख्नु आएको रहेछ सरला थापा, ल धन्यवाद छ, निको भएको राम्रो है। सबैजना अभिभावक ज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनुहोस् त। सबैजनाले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ, धेरैजना आमा बुवा हजुरबा हजुरआमाहरू जोडिनु भएको छ, र हजुरहरूले कहाँ कहाँबाट जोडिनु भएको छ लेखिदिनु भयो भने यो एक आपसमा परिचय हुने एउटा प्लेटफर्म पनि हुनसक्छ। अनि भिटामिन डी खुवाएको छैन अझैसम्म, डक्टरको सल्लाहमा खुवाउँदा ठिक हुन्छ, हुन्छ खुवाइदिनु होला हजुर। शर्मिलाजी नमस्ते, डक्टर मेरो नानी 16 महिनाको बहिन, मेरो दुध खान भैँसीको दुध 2 महिना 2.5 जति खान्छे, त्यो धेरै त भएन, दिनुहोला दिनुहोला, ठिक छ त हजुर, खाइरहेछ भने राम्रो। मोरङबाट सपनाजी लेख्नु भएको रहेछ, धन्यवाद छ। जापानबाट बिन्ताजी लेख्नु भएको रहेछ, काठमाडौँबाट स्मृति सिंहजी लेख्नु भएको रहेछ, धन्यवाद छ। चन्दा ढकालजी गुड मर्निङ सर, म असमदेखि लेख्नु भएको छ, चन्दाजीलाई पनि यहाँ स्वागत छ। सुर्खेतदेखि शान्ति बगालीजी लेख्नु भएको रहेछ, युवराज भट्टराईजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। सुनिल कुमारजीले युपीबाट लेख्नु भएको छ, डक्टर साहब मेरो छोरी ज्वरो आएको, छाती जाम भएको थियो, ज्वरो निको भयो, खोकी लागिरहेछ, केही पनि खाँदैन, बुबु पनि खाँदैन, छाती जाम भएको छ भने उनीहरूलाई अक्सिजन पुग्दैन, नपुगेछ उनीहरू इरिटेबल हुन्छ, धेरै रुने हुन्छ, स्तनपान गर्नु पनि मान्दैन, त्यस्तो अवस्थामा हजुरले साल्ब्युटामोल राखेर बात दिनुहोला, डक्टरलाई छाती पनि चेक गराउनु होला, त्यो गरायो भने बच्चाले स्तनपान पनि गर्न सुरु गर्छ र नाकहरू सफा राखिदिने गर्नु होला। शर्मिलाजीले नुवाकोटबाट, नुजु थापाजीले काठमाडौँबाट, सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। हजुर कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपटक लेखिदिनु होला। म बर्दियाको भुरी गाउँदेखि भनेर श्रेयाङ्सजीले लेख्नु भएको रहेछ, सिमरनजीले युरिन गर्दा गाह्रो हुन्छ भनेर लेख्नु भएको छ, एउटा पिसाबको जाँच गराउनु होला, पिसाबको जाँच। अर्चना, डक्टर मेरो नानीलाई मिर्गी भएको छ, औषध चलाएको छ, यो निको हुन्छ कि हुँदैन, रेगुलर रूपमा औषध चलायो भने निको हुन्छ हजुर, डक्टरको सल्लाह अनुसार चलाउनु होला। अञ्जनाजीले म भक्तपुरबाट हजुरको भिडियो सधैँ हेर्ने गर्छु भने ल धन्यवाद छ, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र हजुरहरू जति सके यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला मेरो यो अनुरोध छ। सरोज पोखरेलजीले प्युठानबाट, सुनिलजीले कपिल वस्तुबाट, मेरो 4 महिनाको बेबीको युरिन टाइममा फोर्स गर्छ, किन होला भनेर लेख्नु भएको छ, युरिनको पल कस्तो छ एकपल्ट चेक गर्नुपर्छ। शैलीजीले नमस्कार डक्टर साहब, हजुरको शुभचिन्तक बर्दियाबाट ल धन्यवाद छ, हजुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। इन्डियाको रत्नगरीबाट लेख्नु भएको रहेछ, महाराष्ट्रबाट घरडोटी आदर्श गाउँपालिका एक, र धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद छ हजुर लगायत सम्पूर्ण इन्डियामा बस्नुहुने नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। सर नमस्ते, म जाजरकोटदेखि, भिटामिन डी कस्तो बेबीलाई खुवाउने हो, कहिलेसम्म खुवाउनु पर्छ, मेरो बेबी 2 महिनाको भयो, खुवाएको छैन भनेर उपमा खत्रीजीले लेख्नु भएको रहेछ, खुवाइदिनु होला हजुर। स्तनपान गराउने सबै बच्चाहरूलाई हामीहरू भिटामिन डीको थोपा खुवाउनुपर्छ, स्तनपानमा सबै चिज हुन्छ तर एउटा मात्र चिजको कमी हुन्छ, त्यो भनेको भिटामिन डी हो। त्यही भएर म यो कार्यक्रम मार्फत, यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण आमाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले बच्चा जन्मेदेखि भिटामिन डीको थोपा खुवाउनु सुरु गर्न र बच्चाको उमेर 2 वर्ष नहुँदासम्म खुवाउनु होला।
काला पाण्डेले नवलपुरबाट, मनिषाजीले हेलो डक्टर आइम फ्रम काठमाडौँ, धन्यवाद छ मनिषाजी, मुनाजीले डक्टर नमस्ते म पनि हेर्दैछु गोर्खाबाट, मेरो नानी 18 महिना रनिङ भयो, 8 केजी छ, कोही नै वेट नै बढ्दैन के कारणले होला भनेर लेख्नु भएको छ, ठिकै छ त हजुर, ठिक छ तौल ठिक छ, चिन्ता नगर्नु होला। डक्टर साहब नमस्कार, म झापाबाट, मैले 7 महिना भएपछि इन्फ्लुएन्जा भ्याक्सिन पहिलो डोज लगाएको थिएँ, अहिले 14 महिना पुरा भयो, तर पनि मेरो छोरालाई निमोनिया खोकी घरिघरि लाग्छ, उक्त औषधले काम नगरेको हो डक्टर साहब, अब के गर्दा राम्रो हुन्छ भनेर ऐन्द्रियाजीले लेख्नु भएको छ, एकदम राम्रो प्रश्न गर्नुभएको छ ऐन्द्रियाजीले। नर्मल्ली इन्फ्लुएन्जाबाट हुने जुन सङ्क्रमण हुन्छ त्यसबाट इन्फ्लुएन्जाको भ्याक्सिनले बचाउने हो, त्यसबाट हुने सङ्क्रमणबाट यो प्रकृतिमा धेरै किसिमको भाइरल इन्फेक्सन हुन्छ, धेरै किसिमको रुगाखोकीको भाइरसहरू हुन्छ, त्यो कारणले बच्चाहरूलाई रुगाखोकी हुने, निमोनिया हुने, ग्यार ग्यार हुने समस्या हुन सक्छ। तर इन्फ्लुएन्जाकोबाट हुने खतरनाक जटिलताहरू जुन मैले यो कार्यक्रमको सुरुमै भनेको थिएँ, बच्चाहरूलाई साधारण रुगाखोकी ज्वरो ग्यार ग्यार हुने, निमोनिया हुने जस्ता जटिलताहरू, त्यस्तै गरेर बच्चाहरूलाई आइसियुमा राख्नुपर्ने, भेन्टिलेटर सपोर्टमा राख्नुपर्ने, त्यस्तै गरेर कहिलेकाहीँ बच्चाको ज्यान समेत लाने इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणबाट यो भ्याक्सिनले बचाउने गर्छ है त हजुर, धन्यवाद छ। दिलमायाजीले नमस्ते डक्टर, म दैलेखबाट हो, मेरो नानी 6 महिनाको 101 डिग्री फिभर थियो, अहिले पखाला लाग्छ, ज्वरो पखाला लगाउँछ र ज्वरोले पखाला लाउन सक्छ, भाइरल ज्वरोको कारणले गर्दा त्यसरी पखाला लाग्न सक्छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु, हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै मेसेजहरू छ, मैले आफ्नो आँखा अगाडि भएको मेसेजहरू एक एक गरेर उत्तर दिन खोजिरहेको छु। मेरो बेबी 6 महिनाको भयो, कति एमएल खुवाउनुपर्छ भिटामिन D3? सोरी राईजीले लेख्नु भएको रहेछ, 1 ml 400 इन्टरनेसनल युनिट्स भने 1 ml खुवाउनु होला, 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई, यदि 1 ml 800 इन्टरनेसनल युनिट छ भने 0.5 ml खुवाउनु होला। रोमनजीले डक्टर सर जन्डिस नर्मली कति लाग्छ रिकभरी हुन, नर्मली नवजात शिशुको बारेमा हजुरले सोध्नु भएको होला, नवजात शिशुमा देखिने जन्डिस आँखाबाट पहिले देखिन्छ र आँखाबाट लास्टमा हराउँछ, त्यही भएर चिन्ता नगर्नु होला, कहिलेकाहीँ 1 महिना 1.5 महिनासम्म पनि आँखामा रहन सक्छ, ब्लडमा कम भइसकेपछि पनि आँखाको स्टेन दाग जान अलिकति टाइम लाग्छ, त्यही भएर त्यसमा चिन्ता नगर्नु होला। र सुत्केरी आमालाई स्वाद अनुसार सबै कुराहरू खानदिनु होला, बेसार तेल माछा मासु ज्वानोको झोल सबै कुराहरू खानदिनु होला, केही पनि बार्नु पर्दैन। डक्टर साहब नमस्कार, म लमजुङबाट रचनाजी लेख्नु भएको रहेछ, धन्यवाद छ। सम्झना पोखरेलजीले म पनि हजुरको लाइफको पर्खाइमा बस्ने गर्छु भनेर लेख्नु भएको रहेछ, ल धन्यवाद छ, मलाई धेरै माया गर्ने गर्नुहुन्छ, धेरै विश्वास गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। सबिनाजीले नमस्ते डक्टर, 7 महिनाको बेबीलाई एक कसरी दिने, 7 महिनाको बच्चालाई पहिले अन्डा खुवाउँदै हुनुहुन्छ भने अन्डाको रातो भागबाट सुरु गर्नु होला, सेतो भागमा प्रोटिन धेरै हुन्छ, कोही कोही बच्चालाई प्रोटिनको एलर्जी हुन्छ त्यही भएर रातो भागबाट सुरु गर्नु होला। पुष्पाजीले लेख्नु भएको छ, 5 महिना भयो बाबु हिजोबाट रुगाखोकी लागेको छ के होला भनेर, पानीको बाथ दिनुहोला, नाकहरू सफा राखिदिनु होला हजुर, डाक्टर साहब मैले त्यहीँ एकचोटि पनि खुवाएको छैन, भिटामिन डी खुवाउनु भएको छैन भने खुवाउनु होला हजुर, खुवाउनु होला। गुड मर्निङ सर, मेरो बाबु 3 महिनाको भयो, आजसम्म दिनमा 2-3 पटक टोइलेट गरिरहन्छ भनेर लेख्नु भएको, त्यो पनि नर्मल हो, स्तनपान गर्ने बच्चाहरूले जतिपटक स्तनपान गर्यो त्यति पटक कुचुर कुचुर दिशा निकाल्न सक्छ, त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। मेघराजजीले दर्शन दक्षा म क्रिसबाट, ल धन्यवाद छ मेघराजी, हजुर लगायत क्रिसवासी नेपालीहरूलाई सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभ बिहानी नेपालबाट नमस्ते टक्राउन चाहन्छु। सुजताजीले मेरो बाबुको बडीमा हेयर ग्रोथ भएको छ कसरी कम गर्ने भनेर लेख्नु, त्यो पछि झर्छ, चिन्ता गर्नु पर्दैन। मैसाजीले बच्चा 1 वर्षको भयो तर मैले एकचोटि पनि खुवाएको छैन, खुवाउनु होला हजुर, खुवाउनु भएको छैन भने आजैबाट खुवाउन सुरु गर्नु होला। धेरैजना अभिभावकज्यूहरू यो कार्यक्रममा देश विदेशबाट दूरदराजबाट जोडिनु भएको छ, सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। र मैले सुरुमै यो कार्यक्रमको सुरुमै इन्फ्लुएन्जा भ्याक्सिनको बारेमा हजुरहरूलाई जानकारी दिँदै थिएँ, इन्फ्लुएन्जाको भ्याक्सिनको बारेमा धेरैजना अभिभावकज्यूहरूले त सुनिसक्नु भएको छ होला, जसले सुन्नु भएको छैन उहाँहरूलाई म यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, हजुरहरू 6 महिना पुगेको आफ्नो शिशुलाई यदि इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु भएको छैन भने लगाउनु होला। सम्झनाजीले हजुर आज लमै हस्पिटलमा आउनुहुन्छ भनेर लेख्नु भएको छ, म आज लमै हस्पिटलमा आउँछु, हजुरहरूले मलाई तुलसी सेटलाइट हस्पिटल लमैमा भेट्न सक्नुहुनेछ आज।
धन्यवाद सर मेरो बच्चा 19 महिनाको तौल 8.5 केजी ठीक छ त हजुर ठीक छ प्रकाशजीले डाक्टर साहब नमस्ते गुड मर्निंग मेरो बाबु 8 महिनाको भयो खोकी सन्चो नै भएन के गर्ने होला भनेले एकपल्ट डाक्टरलाई छाती चेक गराउन होला हजुर छाती चेक गराउन होला के समस्या छ हेर्नु पर्छ युवराज उइलजीलाई गुड मर्निंग 8 महिना कम्प्लिट प्रेग्नेन्टले सिलाई मेसिन चलाउन मिल्छ हजुर मिल्छ हल्का हल्का धेरै वजनदार कामहरू नगर्न होला हल्का काम गर्न मिल्छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु यो लमै कहिले आउनुहुन्छ भनेर मलाई अभिभावकज्यूहरूले सोधिरहनु भएको छ र म आज लमै आउँदैछु तुलसी सेटेलाइट हस्पिटल लमै कोलेमा आज आउँछु हजुरहरूले मलाई त्यहाँ भेट्न सक्नुहुनेछ र हजुरहरूले पुरानो बिरामीहरू साथमा आउँदा पुरानो पर्चीहरू साथमा लिएर आउनुहोला र सधैँ चाहिँ गरिब असहाय बिरामीले नि शुल्क रूपमा चेक गराउन सक्नुहुनेछ डक्टर मेरो बेबी प्रिटम हो 2 केजी बर्थ वेट अहिले 4 महिनाको बल्ल 4.5 केजी भन्ने लेख्नु आएको छ ठिक छ हजुर तल ठिक छ एकदम चिन्ता नगर्नु होला नमस्ते मेरो बाबु 2 इयर्सको भयो उसलाई भिटामिन डी खुवाउनु पर्छ कि नै 2 वर्ष कम्प्लिट भइसकेको छ खुवाउनु पर्दैन है त धन्यवाद छ मेरो बाबु मङ्सिरमा 2 इयर्सको पुग्छ बट उसको वेट 9 केजी मात्र छ ठिकै छ त हजुर चिन्ता गर्नु पर्दैन गोपालजीले नमस्ते डक्टर साहब मेरो बेबी 2 इयर्सको भयो उसको सानैदेखि हिचकी अनि धेरै नै आउँछ कहिलेकाहीँ दिनमा 9-10 चोटि आउँछ हिचकी त्यो के कारणले होला र केही प्रब्लम यो फ्युचरमा केही सोल्युसन हुन्छ कि हुँदैन भन्ने लेख्नु आएर त्यस्तो चिन्ता नगर्नु होला सानो बच्चाहरूलाई हिचकी आउन सक्छ चिन्ता गर्नु पर्दैन बच्चा ठुलो हुँदै जाँदा त्यो बिस्तारै कम भएर जान्छ सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ दिपिकाजीले म दार्जिलिङबाट मेरो छोरी 1 इयर्सको हुन लाग्यो तर खाना खाउन मान्दैन कसरी खुवाउने होला भनेर लेख्नु आएर चाहिँ मिल्क मात्र खाने गर्छ मिल्कले मात्रै पुग्दैन बच्चालाई अन्य पौष्टिक आहारको पनि जरुरी हुन्छ दुध अब कम गर्दै जानु होला स्तनपान त गराइराख्नु होला 2 वर्षको उमेरसम्म तर अन्य पौष्टिक आहार पनि दिनु भन्छ घरकै दाल भात तरकारी खिचडी जाउलो लिटो हलुवा बनाएर दिने गर्नु होला तुलसीपुर कहिले आउनुहुन्छ डाक्टर साहब विष्णु बुढाथोकले म तुलसीपुरमै छु हजुर तुलसीपुरमै छु आज दिउँसो बिहानको समयमा 10 बजीदेखि म लमै जान्छु बेलुका फर्किहाल्छु बर्ता साहेबले अनि ज्वरो आएपछि स्वर पनि भाँसिएको छ मिल्क पनि कम खान्छ भन्ने लेख्नु भएको रहेछ पानीको बाफ दिनुहोला पानीको बाफ दिनुहोला सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु हजुरहरूले मलाई देश विदेशबाट दूर दराजबाट फलो गर्ने गर्नुहुन्छ माया गर्ने गर्नुहुन्छ यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु पूजाजी डाक्टर साहब मेरो बाबु 4 महिनाको भयो उसले पहेँलो पिसाब गरेको भन्ने लेख्नु भएको रहेछ स्तनपानमा अलिकति जोड दिनुहोला रातिको समयमा पनि स्तनपान उठेर गराउने गर्नु होला डाक्टर मेरो बाबुको वेट 2 इयर्सको भयो उसको वेट 17 केजी छ अलिकति तौल बढेको रहेछ हजुरले एउटा थाइरोइडको चेक गराउनु होला डक्टर हजुरले मैले कति सम्पर्क गर्न खोजेँ सकिनँ त भनेर शर्मिलाजीले 0825231255 फोन गर्नुलाई उहाँहरूले हजुरलाई समय मिलाइदिनुहुन्छ 0825231255 कविताजीले डक्टर जन्मिँदा 4.1 वेट भएको बेबीको वेट 14 महिनामा 15 केजी ठिकै छ त हजुर ठिक छ जुनाजीले डक्टर मेरो नानीले भमिट गर्छिन् के भएको होला नर्मल्ली बच्चाहरूले बान्ता गर्न सक्छ ग्यास्ट्रो एसिड रिफ्लक्स हुनसक्छ स्तनपान गराइसकेपछि ठाडो बनाएर यसो यसो गरेर डकार्ने र बच्चालाई सुताउँदा अलिकति तकिया सानो तकिया हालेर अलिकति टाउको माथि इन्क्लाइन गरेर सुताउने गर्नु होला अनिता रेग्मीजीलाई नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते शुभ बिहानी म केही बेरको लागि हजुरहरूको अगाडि लाइभमा जोडिएको छु र हजुरले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु छ भने सोध्नुहोला मैले एक एक गरेर सबैजनाको उत्तर त दिन खोजिरहेको छु तर धेरै म्यासेजहरू भएको हुनाले म्यासेजहरू स्किप पनि भइरह सक्छ त्यसमा हजुरहरूले अन्यथा नलिनुहोला लिटोमा मिश्री हालेर दिन मिल्छ कि नाइ छ रिकेशजीले लेख्नु भएको छ सबै 1 वर्षसम्म चिनी नुन नदिनुहोला बच्चाहरूलाई डक्टर मेरो बेबी 16 दिनको भयो 10-15 चोटि स्टुल पास गर्छिन् फिडिङ गरेको स्टुल पास गरेछौँ भने त्यो पनि नर्मल हो नर्मल हो हजुर चिन्ता गर्नु पर्दैन बच्चाले माथिबाट खान्छ तलबाट पुचुर पुचुर दिशा गर्न सक्छ त्यो एकदम नर्मल हो पूजा प्रधानजीलाई गुड मर्निङ सबैजना अभिभावकज्यूहरूलाई गुड मर्निङ 9 महिनाको बच्चालाई हनी भनेर लेख्नु भएको रहेछ सरिताजीले हनी 1 वर्ष पुगेपछि मात्रै दिनुहोला मेरो बाबुले 6-7 दिनमा एकपटक दिशा गर्छ त्यो पनि नर्मल हो बच्चाले दिनमा 6-7 पटक पनि दिशा गर्न सक्छ 6-7 दिनमा एकपटक पनि दिशा गर्न सक्छ दिशा बार्न सक्छ त्यो नर्मल हो डक्टर मेरो बेबीले एलोइस ग्रिन टोयलेट गर्छिन् त्यो पनि नर्मल हो बच्चाले दिशा कहिले हरियो कहिले पहेँलो गर्न सक्छ नमस्ते डक्टर पास्नीपछि के खानाबाट सुरु गर्ने झुलिलो चिजहरूबाट दालको रस गेडागुडीको रसहरूबाट सुरु गर्नु होला डक्टर बच्चालाई थाइरोइड हुन्छ र प्लिज भनिदिनु न
मलाई थाइरोइड छैन डाक्टर चाहिँ चेक गराउनु पर्छ भन्नुभयो यदि डाक्टर साहबले थाइरोइडको चेक गर्ने भन्नुभएको छ भने हजुरले ढुक्क भएर गराउनु होला डाक्टरको सल्लाह अनुसार गराउनु होला हजुर ल सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइव म जोडिनेछु र आज म तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा आउँदैछु हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य चेक जाँच गर्नलाई देउखुरी लमै लगायत वरिपरि जिल्लाको बिरामीहरूले मलाई तुलसी सेटेलाइट हस्पिटलमा आएर भेट्न सक्नुहुनेछ र सधैँ झैँ गरिब असहाय बिरामीहरूले नि शुल्क रूपमा चेक गराउन सक्नुहुनेछ धन्यवाद म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु सबैजनालाई शुभ दिन नमस्ते।